हेलो गेन्ड वेलकम एभ्री मेरो स्कुल प्लेटफर्ममा तपाईँहरूलाई स्वागत छ यस भिडियोमा हामी क्वेसन नम्बर वान डिस्कस गर्दैछौँ मेक अ कम्प्लिट ओर्थोग्राफिक ड्रोइङ अफ जुमेट्रिकल सोलिड कट बाई अ प्लेन एज सोन इन फिगर बिलो फाइन्ड द ट्रु सेप अफ द सेक्सन कन्स्ट्रक्ट द डेभलपमेन्ट अफ सर्भिसेस अफ द सोलिड सबभन्दा पहिला यहाँ फिगरमा हेरौँ टप भ्यू र फ्रन्ट भ्यू कि छ टप भ्यू एउटा सर्कल छ फ्रन्ट भ्यूमा यो प्लेनले कट गर्नुभन्दा अगाडि एउटा रेक्टेङ्गल जस्तो छ हामीले सिधा के बुझ्नु पर्यो भने यो एउटा सिलिन्डर हो यो सर्कलको डायमिटर फोर्टी टू mm एमएम छ सिलिन्डरको हाइट फिफ्टी एमएम mm छ अनि सिलिन्डरको बेसभन्दा ट्वेन्टी एमएम mm माथि यो पोइन्टमा बसेर फोर्टी फाइभ डिग्रीमा हामी यो सोलिडलाई कट गर्छौँ अब यसको थ्री डीमा हेरौँ हामी यहाँ थ्री डीमा एउटा सिलिन्डर देख्न सक्छौँ यो सिलिन्डरको फ्रन्ट भ्यू हेरौँ त रेक्टेङ्गल आयो टप भ्यू हेरौँ त एउटा सर्कल आयो अब हामीले यो अब्जेक्टलाई बेसभन्दा ट्वेन्टी एमएम माथि यो पोइन्टमा लेफ्ट साइडमा यहाँ बसेर यसरी फोर्टी फाइभ डिग्रीमा कट गर्नुपर्नेछ कट गरौँ त कट गर्नलाई हामी एउटा प्लेन लिन्छौँ प्लेनलाई फोर्टी फाइभ डिग्री इन्क्लिनेसनमा राख्छौँ सबभन्दा पहिला एउटा प्लेन लियौँ हामीले एउटा प्लेन लियौँ यो प्लेनको जुन यो तलको जुन यो रेक्टेङ्गुलर फेस छ यो रेक्टेङ्गुलर फेसलाई हामीले फोर्टी फाइभ डिग्रीमा इन्क्लाइन गरायौँ अनि यसले यसलाई कट गर्नुपर्ने अब कट गरौँ त ठ्याक्कै हामीले के गर्यौँ भने बेसभन्दा ट्वेन्टी एमएम mm माथि गएर फोर्टी फाइभ डिग्रीमा यो अब्जेक्टलाई कट गऱ्यौँ कट गर्दाखेरि गर एउटा यहाँ हेरौँ रेन्डम सेप जस्तो आयो यो रेन्डम सेपलाई हामीले ड्र गरिदिनुपर्छ विथ इट्स एक्चुअल साइज त्यही हो हाम्रो ट्रु सेप अनि त्यसपछि यसको सर्फेस डेभलपमेन्ट त गर्नै बाँकी छ यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट मेरो डट स्कुलमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ धन्यवाद